आदि गरेका महत्त्वपूर्ण यज्ञहरू हुन्छन्। त्यसमा पितृहरूको लागि तर्पण पिण्डदान इत्यादि गर्ने पितृको प्रसन्नताको लागि गरिने एउटा पितृकर्म, एउटा देवताहरूको प्रसन्नताको लागि गरिने एउटा देवकर्म, अर्को पक्ष भनेको दर्शकबिन मनुष्यको अतिथिहरूको अभ्यागतहरूको वृद्ध वृद्धाहरूको बालबालिकाहरूको अथवा अभ्यागतको सेवा गर्ने एउटा पनि मनुष्य यज्ञमा पर्दछ। मनुष्यहरूको अतिथिहरूको सत्कार गर्ने अर्को पक्ष गौको सेवा, वृक्ष वनस्पतिहरूको सेवा, यसमा पनि तुलसी रोपन, तुलसीको सेवन अथवा अन्य वृक्ष वनस्पतिहरू पानी हाल्नुपर्ने अथवा उनीहरूको पूजा गर्नुपर्ने त्यो सन्दर्भ पनि छ। धेरै प्रकारका यज्ञहरू छन्। यस्ता प्रकार यज्ञ गर्दाखेरि विश्वमा वृक्षारोपण पनि एउटा महायज्ञ भनेर हामीले भनेका छौँ। यस कारणले ज्योतिषका ग्रन्थहरूमा पनि वृक्षलाई महत्त्वपूर्ण रूपमा मानेको छ। जसरी शनिबारको दिन पिपलको पूजा गर्ने, बुधबारको दिन हामी विशेष गरेर तुलसीको पूजा गर्ने गर्दछौँ, दुबोको पूजा गर्ने गर्छौँ, दुबोको पनि पूजा हुन्छ भन्ने एकजना मित्रले सोध्नुभएको थियो। वास्तवमा मङ्गलबार या बुधबारको दिन दुबो तपाईँले यदि लगाएर दुबोको पनि दुबोमा जल हालेर त्यहाँ गणपतिलाई चढिने दुबो भएको हुनाले भगवान् गणेशको कृपा प्राप्तिलाई दुर्वाको अङ्कुरहरू पनि भगवान्लाई चढाउन सकिन्छ भने उनीहरूको प्रार्थना गर्न सकिन्छ, वनस्पतिहरूको स्तुति प्रार्थना गर्न सकिन्छ। एउटा महत्त्वपूर्ण पक्ष। अर्को पक्ष यसमा शमीको विधान पनि गरेको छ शास्त्रमा। यदि ग्रहजनित यदि अनिष्ट छ, अशुभ भाव छ भनेदेखि शमीको पूजा नित्य निरन्तर गर्नुपर्दछ। शमीको पूजा गर्दा पनि ग्रहले दिने अशुभ भावबाट हामी बस्न सक्छौँ। नकारात्मक प्रभाव जति हाम्रो जीवनमा परिरहेको छ त्यसबाट हामी प्रत्यक्ष रूपमा बस्न सक्छौँ। शमीको पूजा, पिपलको पूजा, वरको पूजा, अर्को पक्ष साउन महिना चलिरहेको छ, यसमा हामीले विशेष गरेर बेल वा वृक्षको पूजा गर्छौँ। साउन महिनामा यदि बेलको पूजा किन गरिन्छ, बेलको पत्र भगवान्लाई किन चढाइन्छ, भगवान् शिवलाई किन गरिन्छ भने बेलको तिनवटा पत्रहरू हुन्छन्। तिनवटा ती पत्रहरू वास्तवमा त्रिशूल जस्तै पत्रहरू छन्। भगवान् शिवको आयुध भनेको, एउटा आयुध भनेको वज्र हो, एउटा आयुध भनेको त्रिशूल हो। भगवान् शिव जब रौद्र रूपमा प्रकट हुनुहुन्छ हातमा वज्र पनि लिइहाल्नुहुन्छ, परशु पनि लिनुहुन्छ भगवान्ले, भगवान्ले त्रिशूल पनि लेख्नुहुन्छ। प्रमुख आयुध भनेको भगवान्को त्रिशूल हो भने अन्य सहायक आयुधहरू भने वज्र, अन्य प्रकारका आयुधहरू पनि भगवान्का हुन्। त्यस कारणले गर्दा साउन महिनामा भगवान् शिवलाई बेलपत्र अत्यन्त प्रिय छ। यदि तपाईँको मेघ वृश्चिक राशि छ भने तपाईँले भगवान्लाई आठवटा बेलपत्र, आठ पत्ताले तिन तिनवटा पत्र भएको र त्यसमा ओम भनेर तपाईँको राशि के छ, तपाईँको यदि मेघ या वृश्चिक राशि छ नि, मेघ राशि या वृश्चिक राशिको म मेरो ग्रह शान्ति होस् भनेर भगवान् शिवलाई बेलपत्र अर्पण गर्नु, त्यसमा ओम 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 लेखेर चढाइदिए पनि हुन्छ। अर्को पक्ष यदि तपाईँको वृष या तुला राशि छ भने तपाईँले भगवान् शिवलाई एघारवटा बेलपत्र चढाइदिनुहोस्, प्रत्येक सोमबारको दिन एघारवटा बेलपत्र चढाउने। यसका साथसाथै यदि कर्कट राशि छ भनेदेखि तपाईँले पन्ध्रवटा बेलपत्र भगवान् शिवलाई चढाउने, पन्ध्रवटा बेलपत्र चढाउने। यसका साथसाथै सिंह राशि छ भने बाह्रवटा बेलपत्र भगवान् शिवलाई चढाइदिने। यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष, यदि तपाईँको कन्या र मिथुन राशि हुँदा त हामीले बेलपत्र सन्दर्भ चर्चा गऱ्यौँ, अब चर्चा धनु र मीन राशि हुने धनुभावहरू, यदि तपाईँहरूको ग्रहको शान्ति चाहनुहुन्छ, ग्रहको नकारात्मक प्रभावबाट बस्न चाहनुहुन्छ भने धनु राशि र मीन राशि हुने जो कसैले पनि 21 बेलपत्र त्यसमा ओम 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 लेख्ने पातमा चन्दनले, श्रीखण्डले अथवा पहेँलो चन्दनले जेले लेखे पनि ओम ओम लेखेर तपाईँले भगवान्लाई 21 बेलपत्र चढाउनुहोस्, ओम नमः शिवायको जप गर्ने। त्यसका साथसाथै यदि मकर र कुम्भ राशि हो भनेदेखि तपाईँले 27 बेलपत्र चढाउनु पर्ने हुन्छ। मकर र यदि कुम्भ राशि हुन् शनि शनि भएको हुनाले ग्रहको नकारात्मक प्रभावबाट बस्नको लागि 27 बेलपत्र सोमबारको दिन चढाउने। तर साउनभरि पनि तपाईँले बेलपत्र चढाउनुहोस्। साउनभरि प्रतिदिन एउटा मात्र बेलपत्र भगवान्लाई चढायो भने भगवान् शिवको साक्षात् कृपा प्राप्त हुन्छ भनेको छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम, त्रिदल भएको अथवा तिनवटा दल भएको बेलपत्र, त्रिगुणातीत भगवान् शिव तिनवटा नेत्र जसका छन्, जसको त्रिशूल पनि तिनवटा शूलहरूले बनेको छ, यस्ता प्रकार भगवान् शिवलाई नमस्कार छ भनिएको छ। अर्को महामन्त्र छ, हामीले ग्रहको नक्षत्रको प्रभावबाट बस्दै अर्को महामन्त्र छ, त्यो मन्त्रको स्थिति हो भनेको ओम नमः शिवाय। यो त सबैले बुझेको सुनेको मन्त्र हो भनेर धेरै मानिसहरूले भन्ने गर्नुहुन्छ। वास्तवमा जुन धेरैभन्दा धेरै धरतीमा जपिएको मन्त्र त्यो सिद्ध मन्त्र हो, त्यो मन्त्रको दीक्षा लिनु पर्दैन। श्रीराम जय राम जय जय राम भनेर भन्छौँ, राम कृष्ण यी सबै मन्त्रहरू पृथ्वीमा यतिपल्ट भनिसकेका छन्, यतिपल्ट गाइसकेका छन् दर्शकवृन्द, यो मन्त्र आफै सिद्ध मन्त्र हो। दर्शकवृन्द धरतीमा यी मन्त्रहरू, दिव्य मन्त्रहरू ओम नमः शिवाय, श्रीराम जय राम जय जय राम अथवा ओम मात्र पनि, ओम श्री गणेशाय नमः, ओम महालक्ष्मी नमः, यस्ता प्रकारका मन्त्रहरू धरतीमा अत्यन्त धेरै जपिसकेका छन्। यस कारणले तपाईँ जुनसुकै काम गर्नुहोस्, तपाईँ जेसुकै जुनसुकै अवस्थाको काममा रहे तापनि
मन मन तपाईले भित्र भित्र शरीरमा ओम नमः शिवाय चलिराख्नु पर्यो राम राम राधा कृष्ण श्री कृष्ण राधे श्याम जुन सुकै मन्त्र पनि तर श्रावण महिना विशेष गरेर भगवान शिवको महिना भएको हुनाले तपाईले मनै मन नित्य निरन्तर जप्न सक्नुहुन्छ ओम नमः शिवाय अब त्यसमा कुनै पनि अवस्थामा जहाँ सुकै जस्तो सुकै अवस्थामा रहे पनि यी सिद्ध मन्त्रहरू हुन् यी मन्त्र सिद्ध मन्त्र जुन सुकै अवस्थामा पनि हामीले जप्न सक्छौं यसबाट जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ नि हुन्छ दर्शकबिन भगवान शिवको परम कृपा प्राप्त हुन्छ सबै प्रकारका मनोरथहरू पूर्ण हुन्छन् भन्ने आधारहरू शिव पुराण आदि गरेका ग्रन्थहरूमा प्रशस्त रूपमा चर्चा भएका छन् उल्लेख भएका छन् त्यो प्रसंग आगामी श्रृंखलाहरूमा पनि चर्चा गर्नेछु अफाल भएको छ आजको राशिफलको दर्शकबिन सर्वप्रथम लेख राशिको बारेमा चर्चा गरौं यो राशि हुने यहाँहरूको लागि लेखन कला साहित्यको लागि आज प्रशस्त काम गर्नुपर्ने योग देखिन्छ परिश्रम पुरुषार्थको वृद्धि निरन्तर हुँदै जानेछ आज नसोचेको काम भन्नाले तपाईँको मनमा प्रसन्नता प्रशस्त छाउने योग देखिन्छ कार्यमा पनि विशेष गरेर लाभ मिल्ने योग देखिन्छ सन्तान सहयोगी र आफन्तले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन् प्रशस्त लाभ प्राप्त गर्नुहोला पराक्रम पुरुषार्थ वृद्धि हुनुका साथसाथै अन्य पक्षमा पनि प्रशस्त लाभ मिल्ला साझेदारीमा गरेको कार्यमा केही बाधा अडचनहरू अप्ठ्यारोहरू आउन सक्छ त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ खानपिनको क्षेत्रमा पनि विशेष ध्यान दिनुहोला किनकि स्वास्थ्य विकारले तपाईँलाई सताउन सक्छ दाम्पत्य सम्बन्धमा सौदुर भावको विकास हुनेछ प्रेम प्रस्तावको योगलाई नकार्न सकिन्न नसोचेको र लामो समयदेखि अडिएको कामहरू बन्नेछन् जसबाट तपाईँले प्रशस्त लाभ र हित प्राप्त गर्न सक्नुहुनेछ दर्शकबिन अब चर्चा गरौँ वृष राशिको यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थितिलाई हेर्दाखेरि आज सैन्य सुरक्षाको क्षेत्रमा काम गर्ने महानुभावहरूको लागि आज दिन अत्यन्त राम्रो छ खेलको क्षेत्रमा पनि प्रशस्त लाभ र सफलता मिल्ला साहस पराक्रम पुरुषार्थ वृद्धि हुनेछ साहसिक यात्राकै योजनाहरू बन्नेछन् जोखिमपूर्ण कामको योग पनि देखिन्छ त्यस कारणले त्यसतर्फ ध्यानपूर्वक कार्य गर्नु तपाईँलाई हितकारी होला मित्रहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन् प्रशस्त सफलता प्राप्ति योग देखिन्छ आध्यात्मिक साधना र तन्त्र साधना भूतविद्या इत्यादि गरेका साधनाको क्षेत्रमा पनि प्रशस्त रूपमा साधनाबाट अत्यन्त महत्त्वपूर्ण सिद्धि प्राप्तका योगहरू देखिन्छन् किनकि ग्रहको सकारात्मक प्रभाव तपाईँको जीवनमा परिरहेको छ बोलीको प्रभाव बढ्नेछ मित्र सहयोगीहरूले पनि तपाईँको कार्य प्रशंसा गर्नेछन् धन आर्जनको योजनाहरू बनाउनुहुनेछ धन प्रशस्त कमाउने योग देखिन्छ साझेदारीमा गरेका कामबाट पनि तपाईँले आज लाभ नै प्राप्त गर्नुहोला प्राविधिक कार्य गर्नेहरूलाई आज दिन अलिक खर्चिलो रहेको छ लामो समयदेखि कुनै पनि योजना बनाउँदै हुनुहुन्छ भने मध्याह्नपछि समय भने त्यो योजना फलीभूत हुनेछ सफल हुने योग देखिन्छ दर्शकबिन अब चर्चा गरौँ मिथुन राशिको यो राशि हुने दर्शक महानुभावहरू यहाँको दिन आज अत्यन्त उत्साहपूर्वक बित्नेछ र अन्तिममा पनि अनावश्यक आक्षेप लाग्न सक्छ नसोचेको अप्ठ्यारोमा फँसिन सक्ने योग देखिन्छ सङ्गीत कला साहित्य सिर्जना क्षेत्रमा पनि प्रशस्त लाभ मिल्ला कुटुम्बले पनि तपाईँको कार्य प्रशस्त प्रशंसा गर्नेछ मनमा उत्साह उमङ्ग र आर्थिक भावको विकास निरन्तर हुँदै जाला प्रेम प्रस्तावको योग देखिन्छ भने लामो यात्राको परामर्श सुरु गर्नुहुनेछ कूटनीतिक प्रयासहरूबाट थालेका महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन् जसबाट तपाईँले आर्थिक रूपमा पनि केही लाभ प्राप्त गर्नुहोला मित्रहरूले भने तपाईँको कार्यको प्रशस्तै प्रशंसा गर्नेछन् मध्याह्नपछि समय भने शेयर कारोबारमा आंशिक रूपमा सफलता मिल्न सक्छ कृषि पशु चौपायबाट आंशिक लाभ प्राप्त गर्नुहुने योग देखिन्छ यस कारणले गर्दाखेरि कृषि पशु चौपाय यी क्षेत्रमा यदि काम गर्दै हुनुहुन्छ भने त्यसबाट लाभ मिल्नेछ चिसो तरल पदार्थ व्यवसायबाट भने सामान्य रूपमा हानि नोक्सानी हुनसक्छ स्वास्थ्य विकारले सताउन सक्छ स्वास्थ्यहरू पर सचेत रहनुलाई नसोचेको कार्यहरू भन्नाले मनमा भने आंशिक रूपमा निश्चित खालको दिन रहने योग देखिन्छ दर्शकबिन अब चर्चा गरौँ कर्कट राशिको यो राशि हुने दर्शक महानुभावहरू यहाँहरूको दिन अत्यन्त उत्साहपूर्वक बित्नेछ लेखन कलाको क्षेत्रमा र विशेष गरेर अन्य क्षेत्रमा पनि यदि लगानी लाउनु भएको छ भने आज प्रशस्त लाभ प्राप्त गर्नुहोला नसोचेका महत्त्वपूर्ण कार्यहरू बन्नेछन् कूटनीतिक प्रयासबाट थालिएका कार्यहरू सफल हुने योग देखिन्छ विशेष गरेर स्नायुको समस्याले तपाईँलाई बाधा पुर्याउन सक्छ दाम्पत्य सम्बन्धमा आंशिक रूपमा केही तनाव रहे तापनि सन्तानको समन्वयले सहयोगबाट महत्त्वपूर्ण कार्यहरू बन्नेछन् शैक्षिक लगानीको महत्त्वपूर्ण अवसर मिल्न सक्छ त्यसबाट पनि आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला कार्य गर्दा विशेष गरेर सावधानीपूर्वक गर्नु नै आज तपाईँलाई हितकारी हुनेछ किनकि फलाम अन्य प्रकारको हात हतियारको इत्यादिको भइरहन सक्छ त्यसतर्फ सचेत रहनुहोला अर्को पक्ष ससुराली आफन्तबाट पनि आंशिक रूपमा तपाईँलाई आर्थिक सहयोग हुने नै छ एउटा राम्रो पक्ष के देखिन्छ भने अपराह्नपछिको समय भने लामो समयदेखि रोकेको कार्यहरूबाट आंशिक रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ राज्यकालीन समय भोजभतेल खानपिन आदि क्षेत्रमा तपाईँको सहभागिता जुट्नेछ दर्शकबिन अब चर्चा गरौँ सिंह राशिको यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिलाई हेर्दाखेरि अलि यात्रा हुने योग देखिन्छ खर्चिला योजनाहरू बन्न सक्छन् मित्र साथीभाइबाट पनि आंशिक रूपमा तपाईँको कार्यको प्रशंसा नै हुनेछ साथीभाइले पनि तपाईँको कार्यको लागि सहयोग पनि गर्नेछन् र
प्राविधिक अध्ययन गर्नलाई आज दिन मिश्रित खालको रहेको छ। बैंकिंग शेयर कारोबारमा आंशिक रूपमा सफलता प्राप्त गर्नु होला। विशेष गरी कृषि पशु चौपाया अन्य क्षेत्रमा भने आंशिक सफलता र लाभ पुग देखिन्छ। प्राविधिक अध्ययन गर्न लागि ग्रहको स्थितिले हेर्दाखेरि र अन्य महत्त्वपूर्ण समन्वयहरू गर्न योग्य देखिन्छ। आयात निर्यातको व्यापारमा भने आंशिक सफलता प्राप्त गर्नु होला। सृजना र विशेष गरेर सौन्दर्य प्रसादनको क्षेत्रमा पनि यदि काम गर्दै हुनुहुन्छ भने त्यसबाट लाभ मिल्नेछ। बिछोडेका मित्रसँग भेट हुनाले मनमा प्रसन्नता छाउने योग देखिन्छ। विशेष गरेर तपाईले आज भगवान सूर्यको पूजा आराधना अत्यन्त हितकारी हुनेछ भने कालो वस्त्र काला पदार्थ कालो सरसामानहरू भने अथवा यात्रामा जाँदाखेरि कालो वाहन तपाईलाई अशुभ हुन सक्छ, त्यसतर्फ पनि विशेष ध्यान दिनु आवश्यक देखिन्छ। अपराह्नपछि भने लामो यात्रा सुरु गर्नुहुनेछ। दशमिन अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरू यहाँहरूको दिनको सन्दर्भमा चर्चा गर्दाखेरि औषधोपचारमा आकस्मिक रूपमा खर्च हुन सक्छ। सन्तान छोराछोरीले पनि तपाईँलाई सहयोग नै गर्नेछन्। बालबच्चाहरूको लागि भने आजको दिन अलिकति श्रम गर्नुपर्ने योग देखिन्छ। शिक्षा क्षेत्रमा पनि खासै महत्त्वपूर्ण सफलता मिल्ने योग देखिँदैन। घर घडेरी जग्गा जमिन भूमि अचल सम्पत्ति कारोबारमा आंशिक रूपमा सफलता मिल्न सक्छ। लामो समयदेखि अल्झिएका केही कामहरूमा भने तपाईँको आंशिक विवाद हुन सक्छ, किनकि खर्च भएको ग्रहहरू भने तपाईँको मध्याह्नपछि अति शक्तिशाली हुने भएको हुनाले खर्च बढ्ने योग देखिएको छ। विशेष गरेर महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्ध सहकारीबाट कार्यहरू सफल हुन्छ। आकस्मिक रूपमा यात्राका योजनाहरू बनाउनुहोला जसबाट तपाईँले आंशिक लाभ त मिल्ने नै छ। अर्को पक्ष सेयर कारोबार कृषि पशु चौपाबाट भने मध्याह्नपछि आंशिक लाभ मिल्ने योग देखिन्छ। तर प्रवास यात्राका योजनाहरू बने तापनि आज लामो यात्राका जति पनि कार्यहरू हुन्छन् त्यसलाई आंशिक रूपमा स्थगित गरेर रात्रिकालीन समय भने तपाईँको यात्रा हुनसक्छ। महत्त्वपूर्ण परामर्श सुरु गर्नुहुनेछ। कुटनीतिक प्रयासबाट थाले कार्यमा आंशिक सफलता योग देखिन्छ। दशमिन अब चर्चा गरौँ तुलाशी। विराशी हुने यहाँको लागि धर्म कर्ममा अत्यन्त चासो बढ्नेछ। सामाजिक कार्यमा पनि सही भाग विकास होला। विशेष गरेर लामो समयदेखि उल्झेका जति पनि कामहरू छन् त्यो गर्न सक्नु। प्राविधिक अध्ययन गर्नलाई दिन त्यति राम्रो छैन, अनावश्यक खर्च बढ्न सक्छ। परीक्षा अन्तर्वार्ता विनाचर पनि तपाईँको रूपमा खासै देखिँदैन। कुनै ग्रहको सकारात्मक प्रभाव अलिक कम परेको छ। खर्चिला योजनाहरू भने पनि धर्म कर्मको र साधनाको तर्फ गर्ने प्रशस्त लाभ हुनेछ। प्रेम वस्ताहरूको योग देखिन्छ। सन्धि सम्झौता गुप्त खर खजना आदिहरू मध्याह्नपछि मिल्न सक्छ। अर्को पक्ष तन्त्र मन्त्र भूत विद्या ज्योतिष आदि गरेका क्षेत्रमा पनि अथवा खगोल अनुसन्धान पनि तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहोला। कृषि पशु चौपायबाट आंशिक रूपमा केही लाभ मिले तापनि अपराह्नपछि समय भने त्यसबाट पनि आम नोक्सान हुनसक्छ। अर्को पक्ष यदि तपाईँले आज तरल पदार्थ व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसबाट पनि आंशिक लाभ देखिन्छ। दशमिन अब चर्चा गरौँ कृषि राशिको। यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थितिले हेर्दाखेरि आज महत्त्वपूर्ण निर्णयहरू हुनेछन्। परीक्षा अन्तर्वार्ता नतिजा पनि तपाईँको पक्षमा आउने देखिन्छ। विशेष गरेर मित्रहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नुहुन्छ। धार्मिक यात्राको अवसरहरू जुट्ला। परिवार विशेष सदस्य स्वास्थ्यमा आकस्मिक रूपमा अप्ठ्यारो पर्न सक्छ, खर्च वृद्धि हुनेछ। मध्याह्नपछि समय भने आकस्मिक रूपमा गरेका निर्णयहरूबाट अहिलेसम्म विवाद हुन्छ। क्रान्ति गर्नेहरूलाई दिन महत्त्वपूर्ण रहनेछ, किनकि तपाईँले त्यो लामो समयदेखि प्रयास गरिराख्नु भएको काम पनि अपराह्नपछि बन्नेछ, जसबाट मनमा प्रसन्नता उत्साह विश्वास र आर्थिक रूपमा पनि केही लाभ प्राप्त गर्छ। सामाजिक कार्य गर्नेहरूलाई हुने अनावश्यक शिक्षावाद लाग्न सक्छ। आरोप प्रत्यारोपको सम्भावना घटाउन सकिन्छ। विशेष गरेर परिवारको लागि महत्त्वपूर्ण समय दिनुपर्ने हुन्छ, खर्च पनि वृद्धि होला। सरकार आफन्त कुलकुलबाट पनि आंशिक सहयोग र सफलताको योग देखिन्छ। अर्को पक्ष मध्यस्थताकर्ताको जो व्यवसाय गर्ने व्यक्तिहरूलाई भने आजको दिन अलिकति विवाद अलिकति तनाव हुनसक्छ, त्यसतर्फ ध्यान दिनुहोला। सुरक्षा क्षेत्रमा काम गर्नलाई भने साहस पुरुषार्थ पराक्रम वृद्धि हुने योगलाई घटाउन सक्छ। दशमिन अब चर्चा गरौँ धनराशिको। यो राशि हुने यहाँहरूको लागि आज स्वास्थ्यमा आंशिक रूपमा केही ग्रहले सकारात्मक प्रभाव पारेको देखिँदैन। स्वास्थ्यतर्फ अलिकति सचेत रहनु अत्यन्त हितकारी होला। धर्मकर्ममा अत्यन्त चासो बढ्नेछ, त्यसमा सहयोगी भावको विकास हुँदै जाला। यात्राका योजनाहरू बन्नेछन्, यात्राबाट खर्च पनि बढ्ने योग देखिन्छ। पराक्रम पुरुषार्थ सुरता वीरताको विकास हुँदै जाला। मित्रहरूले पनि तपाईँको कार्यको चौतर्फ प्रशंसा गर्नेछ। लामो समयदेखि अल्झेका केही कानुनी कामहरू मुद्दा मामला झैझगडा पनि आज तपाईँले त्यसतर्फ विजय प्राप्त गर्नुहोला। कृषि पशु चौपायमा आकस्मिक रूपमा लगानी लाउने योग देखिन्छ। सेयर कारोबारमा भने मध्याह्नपछि केही लाभ प्राप्त गर्नुहोला। अर्को पक्ष शैक्षिक क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने आज तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहोला।
शिक्षाको लागि कुनै परामर्श सुरु गर्ने योग पनि देखिन्छ। अर्को महत्त्वपूर्ण पक्ष प्राविधिक सामान खरीद बिक्री गर्दा विशेष ध्यान दिनु होला। अपराह्नपछि मानि खरीद बिक्री गर्नुभयो भने त्यसबाट तपाईले आंशिक रूपमा लाभ प्राप्त गर्न होला। वाहन दुर्घटना चोटपटक योग देखिन्छ सन्ध्याकालीन समय विशेष गरेर यात्रा गर्दा जोखिमपूर्ण यात्राको शुभारम्भ नगर्नु नै तपाईलाई हितकारी हुनेछ। दशमी अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरू यहाँहरूको ग्रहको स्थितिले हेर्दाखेरि आज धार्मिक कार्यमा विश्वास श्रद्धा आस्था बढ्दै जाला। दाम्पत्य जीवन पनि समधुर रहने योग देखिन्छ। विशेष गरेर परिवारमा मांगलिक कार्यको सम्भावना नकार्न सकिने सहयोगीले पनि तपाईँलाई मित्रवत व्यवहार गर्नेछन् जसबाट तपाईँले वस्त्र गहना आदि उपहार प्राप्त गर्नुहोला। सौन्दर्य प्रसाधनको सामग्री पनि तीन बेसको योग देखिन्छ। त्यसबाट पनि आंशिक सफलता र लाभको योग देखिन्छ। अनावश्यक रूपमा गरेको कार्यमा केही अब्जस पर्न सक्छ। विशेष गरेर मध्याह्नदेखि सन्ध्याकालीन समय पर्ने अब्जसबाट बस्नुहोला किनकि त्यसतर्फ भने गरेको कार्यमा त्यति धेरै महत्त्वपूर्ण लाभ प्राप्त नहुन सक्छ। सन्ध्याकालीन समय भोज भतेर गीत सङ्गीत साहित्य सिर्जना र लेखनको क्षेत्रमा पनि प्रशस्त लाभ प्राप्त गर्नुहोला जसबाट तपाईँले सोचेका महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। विशेष गरेर सन्तानको स्वास्थ्य आकस्मिक रूपमा बिग्रन सक्छ। त्यस कारणले स्वास्थ्यतर्फ पनि ध्यान दिनु अत्यन्त हितकारी हुनेछ। ग्रहको सम्पूर्ण ग्रहहरूको नकारात्मक प्रभावबाट बस्नको लागि भने तपाईँले आज भगवान् शिवलाई जल चढाउनुहोस्। बेलपत्र रुद्राक्ष चढाएर अथवा रुद्राक्ष धारण गरे पनि ग्रहको नकारात्मक प्रभावबाट बस्न सकिन्छ। दर्शकबिन अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थितिले हेर्दाखेरि आज गुप्त शत्रुहरूले सताउन सक्छन्। गुप्त सन्धि सम्झौताहरू आकस्मिक रूपमा गर्नुपर्ने योग पनि देखिन्छ। त्यसतर्फ भने गुप्त सन्धि सम्झौता अथवा गुप्त मन्त्रणाको योग भने देखिए तापनि त्यसबाट भने खासै लाभ हुने छैन। अनावश्यक समयको बर्बादी हुनेछ। राजनीतिक रूपमा कार्य गर्नेहरूको लागि भने आजको दिन आंशिक रूपमा गरेको कार्यबाट विवाद तनाव द्वन्द्व उत्पन्न हुनसक्छ। त्यसतर्फ ध्यान दिनुहोला। शत्रुले तपाईँलाई घात गर्न सक्छन् र आफ्नै सहयोगबाट पनि मध्याह्नपछि आंशिक रूपमा घात अन्तर्घातको योग देखिन्छ। त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। दाम्पत्य जीवनमा सौधुर भावको विकास होला। मांगलिक कार्यमा पनि तपाईँको सद्भाव सहयोगी भावको विकास हुनेछ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन् जसबाट तपाईँले प्रशस्त रूपमा नै लाभ प्राप्त गर्नुहोला। प्राविधिक कार्यमा पनि खर्च बढ्न सक्छ। जग्गा जमिन भूमि अचल सम्पत्तिको किनबेच योग देखिन्छ। न्यायिक र प्रशासनिक क्षेत्रमा पनि आंशिक रूपमा विवाद पर्ने हुँदा त्यसतर्फ ध्यान दिनुहोला। परिवारमा विशिष्ट सदस्यको आकस्मिक रूपमा स्वास्थ्यमा केही बाधा अप्ठ्यारो पर्न सक्छ। खर्च पनि बढ्ला। त्यसतर्फ अत्यन्त ध्यान दिनुहोला। भगवान् महाकाल रुद्रको पूजा आराधना तपाईँलाई अत्यन्त हितकारी हुनेछ। आज तपाईँले महत्त्वपूर्ण निर्णय गर्दैनछ भने त्यो तपाईँलाई अझै हितकारी हुँदैन। त्यस कारणले निर्णयलाई अलिकति पर सारेर गर्नु तपाईँलाई सुविधायक रहनेछ। दर्शकबिन अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने दर्शक महानुभावहरू यहाँहरूको दिनको सन्दर्भमा चर्चा गर्दाखेरि आज कार्यमा प्रशस्त सफलताको योग देखिन्छ। आध्यात्मिक क्षेत्रमा पनि गरेको साधनाबाट मन प्रसन्नता हो। लामो समयदेखि बिछोडेका मित्रसँग भेट हुने योगलाई नकार्न सकिन्न। स्नायुको समस्याले भने आंशिक रूपमा बाधा व्यवधानहरू उत्पन्न गराउन सक्छ। पत्नीको स्वास्थ्य आकस्मिक रूपमा बिग्रन सक्ने हुँदाखेरि त्यसतर्फ पनि ध्यान दिनुहोला। प्रेम प्रस्तावमा बिछोड विफलता र धोका हुने सम्भावनालाई पनि नकार्न सकिन्न। अर्को पक्ष सौन्दर्य प्रसाधनको सामग्रीहरू जोड्ने योग देखिन्छ। आयात निर्यात व्यवसायमा पनि प्रशस्त लाभका सम्भावनाहरू खुलेर जानेछ। लेखन कला साहित्य शिक्षा क्षेत्रमा प्रशस्त प्रगति होला। आज तपाईँले आकस्मिक रूपमा यात्राका योजनाहरू बनाउनुहुनेछ जसबाट तपाईँले आंशिक रूपमा लाभ प्राप्त गर्नु नै होला। महत्त्वपूर्ण व्यक्तिहरूले पनि तपाईँले मान सम्मान र सही भावको विकास गर्नेछ। महत्त्वपूर्ण कार्य गर्दाखेरि भने विशेष ध्यान दिनुहोला। महत्त्वपूर्ण यदि कार्य गर्दै हुन्छ भनेदेखि मध्याह्नपछि गर्नुभयो भने तपाईँलाई हितकारी हुनेछ। जोखिमपूर्ण यात्रा भन्ने नगर्नु नै हितकारी होला। अर्को पक्ष प्राविधिक अध्ययन गर्नुभयो।